On the initiative of Kalimpong District Police and Kalimpong NGO Network, a plastic ban campaign has been carried out. In the campaign, representatives of various organizations in Kalimpong and Kalimpong District Police officers have been inspected shop at various places, including Dambar Chowk and 10th mile from the motor stand. In the campaign, plastic was found in some shop. Also, a meat shop near the motor stand was found to have a large amount of plastic, so the shop was also closed. All the shopkeepers have been informed about the issue, which is very harmful. Plastic is not good in any way because it works to spread the dirt. Awareness has been raised about not using plastic as much as possible. Yonjan and Secretary of NGO Network Milan, Vardeva have said that the campaign has started to be successful. As a business goal, धेरै जनालाई थाहा छ कि यो शनिबारको दिन कालिम्पोङमा हामीले मान्छेहरूलाई सचेत गर्ने काम लगभग दुई तिन महिनादेखि गरिरहेको छौँ अनि त्यही सिलसिलामै आज कालिम्पोङमा फेरि पनि कालिम्पोङ एन्जियो नेटवर्क अनि पुलिस डिपार्टमेन्ट कालिम्पोङ डिस्ट्रिक्टको त्यस पछाडि म्युनिसिपालिटी कालिम्पोङ हामी कम्बाइन्डली फेरि पनि आज बजारको थुप्रै दोकानहरूमा भिजिट गऱ्यौँ. भिजिट गर्दाखेरि हामी चाहिँ खासमा हेर्न चाहेको थियौँ कि यत्रो दिनदेखि लागि परेको छ यो यसो नगर्नुहोस् यो प्लास्टिकलाई बन्द गर्नुपर्छ बेच्नु हुँदैन चलाउनु हुँदैन भन्ने कुरा भन्दाखेरि अहिले कतिको कन्ट्रोल भएछ भन्ने अनि हामीले के पायौँ भने एकदमै राम्रो पोजिटिभ 80% दोकानहरूमा नै अहिले प्रायः प्रायः बन्द भएको यो भेटायौँ हामीले. तर अझै पनि दुई एक दोकानहरू यस्तो छ जसमा अझै पनि धेरै मात्रामा प्लास्टिक चलाइरहेको हामीले पायौँ अनि जसको त्यो प्लास्टिकहरू आज हामीले निकालेका छौँ. अनि आजको मुहिम भनेको नै यही हो कि अब प्लास्टिक चाहिँ टोटली नै बन्द हुनुपर्छ सिङ्गल युज प्लास्टिक चाहिँ भनेर हामी सबैको ठाउँ हो हाम्रो कालिम्पोङ हो यसलाई कसरी बचाउने भन्ने कुराहरू चाहिँ धेरैचोटि मुखहरूले मात्रै हुन्छ तर अब कामले नै गरौँ न भन्ने सोच हाम्रो त्यस कारणले गर्दाखेरि आजको यो मुहिम हो अनि हामी एकदमै खुसी छौँ कि यो प्लास्टिक ब्यान सिङ्गल युज प्लास्टिक जुन छ यो यसको यो जुन मुहिम छ यो मुहिम पोजिटिभ ढङ्गमा अगाडि बढिरहेछ किनभने मान्छेहरू अवेर भइरहेको रहेछ धेरैजना दोकानहरूले पनि भनिरहेको थियो अनि हामीले पनि पायौँ अनि हामीलाई खुसी लागेको छ आज विशेष गरी कालिम्पोङ एन्जियो नेटवर्क म्युनिसिपालिटी कालिम्पोङ अनि पुलिस डिपार्टमेन्ट कालिम्पोङको संयुक्त पहलमा आज बजारको यो दोकानहरूमा अनि मासु पसलहरूमा पनि हामीले